नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विगतको अनुभवका आधारमा आवश्यक परे देश र जनताका लागि संविधान पनि संशोधन गर्नुपर्ने बताएका छन्। समाजवादी मोर्चाले मंगलबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले निर्वाचन प्रणालीमा पूर्ण रूपमा त्रुटि नरहेको भन्दै यसमा विकृतिको अन्त्य गर्नु जरुरी रहेको बताए। आम रूपमा उठेको विषयलाई संवाद र छलफलका माध्यमबाट निष्कर्ष निकाल्नु पनि भन्दै उनले देश र जनतालाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम अगाडि बढाउनु पर्ने उल्लेख गरे। अध्यक्ष नेपालले जनताबाट अलग भए समाजवादको बेहाल हुने भन्दै यसप्रति सचेत रहनु पर्नेमा जोड दिए। कानुन निर्माण गर्ने कुरामा ध्यान दिनुपर्छ, त्यसपछि आवश्यकता पर्यो भने कुन संविधानको कुन धाराले, जस्तो सङ्घीय प्रणालीका पनि स्थानीय निकायसितको सम्बन्धका कुराहरू पनि, यी सबै कुराको बारेमा बहस र छलफल गर्न सकिन्छ। तर हामीले निर्वाचन गरेर पठाएका व्यक्तिहरू, पालिकाका प्रमुखहरू, वडा अध्यक्षहरूले कतिको जिम्मेवार भूमिका खेलिरहेका छन् त्यो हामीले आफूभित्र हेर्नुपर्छ। पर्दैन, प्रदेशमा पठाएका व्यक्तिहरूले जिम्मेवारी कति पुरा गरिरहेका छन्, केन्द्रमा मन्त्रीमा पठाएका मान्छेले कतिको जिम्मेवारी पुरा गरेका छन् भन्ने कुरादेखि धेरै कुराहरूमा हामीले वास्तवमा आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। जसपा अध्यक्ष उपेन्द्र यादवले वर्तमान शासन प्रणाली र निर्वाचन प्रणालीको परिवर्तन नगरी समाजवाद स्थापना हुन नसक्ने उल्लेख गरे। अहिलेको अवस्थामा नेपाली विशेषतामा आधारित रहेर समाजवादको निर्माण गर्नुपर्ने उनको भनाइ छ। उनले जातीय धार्मिक सामाजिक विभेदलाई अन्त्य नगरिकन सामाजिक न्याय समेत प्राप्त हुन नसक्ने जिकिर गरे। अहिलेको सुशासन गर्ने ल्याउने प्रयासमा अहिले सरकार त लागेको छ, अब परखको विषय हो कहाँसम्म पुगिन्छ है, तर सुशासन अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यसको साथसाथै चाहिँ के हो भन्दाखेरि अहिलेको संविधान समाजवाद उन्मुख लेखेको भए तापनि अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक छ। त्यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाली मौलिकताको समाजवाद स्थापना गर्न यथास्थितिमा क्रमभङ्ग गरेर अगाडि लैजानुपर्ने बताए। अहिले नेपालमा देखिएका सबै किसिमका समस्या समाधान गर्न समाजवादबाट सम्भव रहेको उनले बताए। होइन, कुनै पनि कुरा विघटनतिर जान सम्भव छैन, आजकोबाट पछाडि फर्किने कुरा पनि हुन सक्दैन। त हामीले यो सङ्कटबाट के देखेका छौँ भने केवल निराशा मात्रै होइन, नेपालमा सम्भावना पैदा भएको छ। यथास्थितिवादी समाधान होइन त्यो, पश्चगामी समाधान पनि हुन सक्दैन। हामीले देखेको प्रश्न कुरा के हो भने समाजवाद, नेपाली विशेषताको समाजवाद आजका सबै समस्याहरूको निकास हुन सक्छ। त्यस्तै नेकपा एमालेका नेता राजन भट्टराईले समाजवादका बीचमा एकता नहुँदा लामो सङ्घर्षपछि प्राप्त व्यवस्था र संविधानलाई कार्यान्वयन गर्न समस्या भएको धारणा राखे।